रामेछाप र सिन्धुली जोड्ने खुर्कुटको पक्की पुल अन्तत यति बेला सुनकोशी नदीको पानीको बहाव अत्याधिक बढेपछि बगाएको छ। शनिबार बिहान गोलन्जोर गाउँपालिका स्थित खुर्कुटबाट रामेछापको मन्थली जोड्ने पक्की पुल बगाएको हो, जुन पुलले यति बेला सिन्धुली र रामेछापको सम्पर्क गराइरहेको थियो भने अन्तत यति बेला पुल भगेपछि रामेछाप र सिन्धुली विशेष गरी खुर्कुटको बासिन्दा यति बेला सम्पर्कबाट टुटेको छ। अहिले सुनकोशीको जलसतह बढ्ने क्रममा रहेको नदी तटीय क्षेत्रमा जोखिम रहेको समेत जानकारी दिएको छ। सुनकोशी नदी र रोसीको बीचमा फँसेको 33 जनालाई अन्तत झन्डै 24 घण्टापछि सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। सिन्धुलीको दुम्जा स्थित महादेव परिसरमा अलपत्र परेको संस्कृत गुरुकुल का बटुक र शिक्षकहरूको करिब 24 घण्टापछि उद्धार गरिएको हो। सुनकोशी गाउँपालिका स्थित आथिलिङ कुशेश्वर मन्दिरमा परिसरमा रोसीको बाढी पसेपछि यो घटना घटेको थियो। बाढीले सबैतिरबाट घेरेपछि नदी बीचमा फँसेका गुरुकुलका कुशेश्वर शिक्षक सहित त्यहाँका विद्यार्थी झन्डै 28 जना गुरु सहित यति बेला 33 जनालाई नेपाली सेनाको हेलिकप्टरबाट शनिबार उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी लीला प्रसाद शर्माले जानकारी दिनुभएको छ। सुनकोशी गाउँपालिका एक दुम्जामा रहेको महादेव गुरुकुलको अध्ययनरत बटुक र शिक्षक बाढीको बीचमा फँसेको शर्माले जानकारी दिनुभएको छ। मन्दिरको पछाडि सुनकोशी नदी र अगाडि रोसी खोलाको बाढी आएको हुँदा शिक्षक र विद्यार्थी फँसेका थिए। अहिले उनीहरूलाई गजुरी दहमा सुरक्षित ठाउँमा राखिएको समेत जानकारी दिएका छन्। बिहिबारदेखि भएको निरन्तर वर्षाको कारण बाढी पहिरो परेर यति बेला 2 जनाको मृत्यु भएको छ। पहिरोमा परि शनिबार 1 बालकको मृत्यु भएको हो भने खोलाले बगाउँदा 1 पुरुषको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी उपरीक्षक गोविन्दराज काफ्लेका अनुसार घरमाथिबाट पहिरो खस्दा भाग्ने क्रममा सुनकोशी गाउँपालिका 1 का 12 वर्षीय बालकको मृत्यु भएको हो। थप विवरण आउन बाँकी रहेको समेत जानकारी दिनुभएको छ। यस्तै शुक्रबार राति कमलामाई नगरपालिका 9 सुके खोलाले बगाउँदा 1 बेपत्ता भएका छन्। कमलामाई नगरपालिका 13 का 42 वर्षीय कृष्ण भुगटीको मृत्यु भएको छ। उनको शव 1 देखि 5 किलोमिटर तल दोभानमा फेला परेको काफ्रेले जानकारी दिनुभएको हो। बर्दिवासमा काम गर्न गएका र उनी घर फर्किने क्रममा उनी खोला तर्ने क्रममा खोलाले उनलाई राति 9:15 बगाएको जानकारी प्राप्त भएको छ।